हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेय वंशपरवारिधि पूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कज भृङ्गराजं श्री श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितभेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुराव पुत्रेति तन्मयतया सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, भक्तिमती आमाहरू, हामीहरू अब पूर्ववत श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा सप्तम स्कन्धको 15औं अध्यायको अन्त्यमा जाँदैछौँ। बडा विलक्षण ज्ञानको चर्चा छ। धूम मार्ग र चिरादी मार्गको वर्णन बडा मसिनो ढङ्गले बताइबक्सिएको छ। हिजो हामीहरूले कहाँसम्म हामी भने सप्तम स्कन्धको 15औं अध्यायको 54 श्लोक। अग्नि सूर्यो दिवा प्राण शुक्लो राकोत्तरम स्वराट विश्वश्च तैजस प्राज्ञस्तुर्य आत्मा समन्वयात्। यति राम्रोसँग बताइबक्स्यो। स्पष्ट अर्चिरादि मार्ग जो भगवानका शरणमा परेका प्रपन्न जनहरूले नित्य अनुसन्धान गरिबक्सिन्छ। प्रातः नित्य अनुसन्धेयम भनेर सत्संगात भवनिस्पृहो गुरुमुखात् श्री सम्प्रपद्य आत्मवान यो श्लोक भनेर मध्यधमनी द्वारात् बहिर्निर्गतः। शरीर त्याग गरेर सुषुम्ना नाडीबाट ब्रह्मरन्ध्रबाट निक्लेको प्राण प्रपन्न जनको प्राणलाई यहाँबाट निक्लन्छन्। तिनका प्राण आत्मा यहाँबाट निक्लन्छ। अनि त्यति बेला आतिवाहिक सत्कार गर्न आएका हुन्छन्। त्यो कुन बाटो जान्छ त? त्यही बताएको छ। विश्व अन्य उत्कर्मणे भवन्ति। अरू अरू योनिबाट जाने व्यक्ति संसारमा जन्मन र मर्न पर्दछ।
जो अर्ची मार्गबाट अर्ची सुषुम्ना नाडीबाट सुषुम्नया ब्रह्म पथे न शोचिषा द्वितीय स्कन्धमै दोस्रो अध्यायमा अर्चिरादि मार्गको वर्णन त्यहाँ पनि बताइएको छ। भगवानको ध्यान कसरी गर्ने भन्ने प्रक्रियामा सुखदेव स्वामीजीले राजर्षि परीक्षितलाई बताउँदा सुषुम्नया ब्रह्म पथे न शोचिषा, ब्रह्मलाई प्राप्त गराउने मार्ग जो सुषुम्ना मार्ग अर्चिरादि मार्गबाट कस्तो छ, शोचिषा उजेलो प्रकाशमय। त्यसो हुनाले अरू मार्ग अँधेरा छन्, सुषुम्ना नाडी उजेलो छ। सुषुम्ना नाडीबाट को निक्लन्छ? जसले आत्मा भगवानलाई अर्पण गरेर सर्वापराध विनिर्मुक्त भएको हुन्छ। अपराधी त हामी छँदैछौँ, हामी अनादिकालदेखि अपराध गरेका हुनाले संसारमा छौँ। तर अपराध कबुल गरेर प्रभु पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन सबै भन्दै भन्दै लोक विक्रान्त चरणौ शरणम ते ब्रजम विभो भनेर न धर्मनिष्ठोस् न चात्मवेदी न भक्तिमा त्वच्चरणारविन्दे, धर्म छैन, कर्म छैन, ज्ञान छैन, भक्ति छैन, केही पनि छैन, शून्य छु, केही पनि छैन, अकिञ्चन छु। त्यसो भने यहाँ आइज भन्दा अनन्य गति अन्त जाने ठाउँ छैन। त्यसो हुनाले हजुर नै एकमात्र दासका उपाय भइबक्सिन्छ। यस्तो कुरा पूज्य आचार्य चरणका श्रीमुखबाट सुनेर हजुरको अनुग्रहद्वारा त्यस्तो भित्र प्रेरणा आएर हजुरको सामने आएको छु। प्रभु यो अकिञ्चन दासलाई आचार्यका श्रीमुखलाई हेरेर, आचार्यको श्रीवचनलाई हेरेर दासलाई स्वीकार गरिबक्सियोस् भनेर आफूले त के भन्छ र आचार्यले भनिदिबक्सिन्छ। नारायण दया सिन्धु वात्सल्य गुणसागर एनम रक्ष जगन्नाथ बहुजन्मा पराधीनम भनेर सदाचार्यद्वारा भगवानका शरणमा पस्किएको यो चेतनलाई भगवानले शरीर छोड्दा बित्तिकै अर्चिरादि मार्गबाट यो सुषुम्ना नाडीबाट बाहिर निकालिदिबक्सेको हुन्छ आत्मालाई। अनि त्यहाँ मुक्त यो शरीरबाट मुक्त भएको अर्थात् झट्टै मुक्तिको फल प्राप्त गर्नेवाला त्यो प्रपन्न अर्ची दिन पूर्वपक्ष उत्तरायण षडुदङ मास अब्द अंशुमद ग्लौ विद्युत वरुण इन्द्र धात्री यिनीहरूद्वारा महित पूज्य भएर सम्मानित भएर सीमान्त सिन्धुप्लुत माने प्रकृति र त्रिपाद विभूति दुईटा माने लीला विभूति र त्रिपाद विभूतिको बीचमा सीमा रूप भएकी सीमान्त सिन्धु भनेको दुवै विभूतिको बीचमा सीमा रूपले रहेकी प्रकृति परम व्योम्नो अन्तरा बिरजा नदी, त्यस्तै बिरजा नदीलाई डुबेर बिरजा नदीमा नुहाएर निर्मल भएर सीमान्त सिन्धुप्लुत धात्रीमहित सीमान्त सिन्धुप्लुत सायुज्यम समवाप्यनन्त समम तेनैव धन्य पुमान भन्नु अनुसार यस प्रकारले जान्छ। जसरी त्यो परमार्थ श्लोक अध्यायमा बताएको छ त्यही अनुसार यहाँ बताइएको छ। यो हिजो बताइएको थियो, यसलाई यो फेरि पुनः पुनः बडा मसिनो अनुसन्धेय श्लोक हो। जो निवृत्तिनिष्ठ छन्, भगवानका श्री चरण कमललाई छोडेर हाम्रा उपायहरू केही पनि छैनन्, दौडधुप धेरै गरियो, अब यिनी सबैदेखि निवृत्त भएर भगवानतिर फर्कनी हो, यिनी प्रवृत्तिलाई छोडिदिएर भन्ने भावना भएर जो भगवानका भर परेका हुन्छन् तिनीहरूलाई अर्चिरादि मार्गबाट यस प्रकारले भगवानतिर पुग्दछ भन्नेलाई क्रमशः निरूपण गरिबक्सिन्छ। अब अग्नि मुक्तो, अग्नि भनेको अर्ची, त्यसपछि दिन या क्रम अलग भए पनि अग्नि सूर्य दिवा मुक्तो अर्चिर दिन भने जो प्रवृत्ति मार्गको पथि भएको चेतन चन्द्रमाको गतिबाट चन्द्रमाको किरणद्वारा चन्द्रलोकमा अथवा चन्द्रलोकमा गएर अमृतमय शरीर प्राप्त गरेर स्वर्गमा गएर त्यो अमृतमय शरीर जहिलेसम्म रहन्छ तहिलेसम्म अनुभव गर्दछ। त्यो शरीर सकिन्छ, कृष्ण पक्षमा चन्द्रमाको कला लुप्त भए झैँ त्यसको पनि त्यो अमृतमय शरीर क्षीण हुन्छ, सकिन्छ र यहाँ पछारिन्छ। क्रमशः अभ्र
मेघ अनि मेघबाट जलबिन्दु भएर औषधि, औषधिबाट पुरुषका उदरमा, पुरुषका उदरबाट स्त्रीका गर्भाशयमा, स्त्रीका गर्भाशयमा त्यही पञ्चम्याम आहुता आप पुरुष वचसा भवन्ति अनुसार यसैलाई पञ्चाग्नि विद्या भनिन्छ। 5 प्रकारको आगाले जल्दछ चेतन मुक्त नभएको हुनाले। त्यस प्रकारले जान्छ प्रवृत्ति मार्गको व्यक्ति स्वर्गमा कठिनाइले गएर फेरि यस प्रकारले झर्दछ, दुःख पाउँदछ भने निवृत्ति पथको पथिक भनेको भगवानका शरणमा परेको प्रपन्न कसरी जान्छ? अग्नि सूर्य दिवा इत्यादि भने अनुसार यस प्रकारले जान्छ। त्यो बताइएको छ। अग्नि सूर्य अनि दिवा भनेको दिनका अभिमानी देवता, अग्निका अभिमानी देवता, यी सबै यिनीहरूद्वारा सम्मानित हुँदै त्यस्तै अनि प्राण भनेको दिनका अभिमानी देवता, दिन अन्तर्गत देवता माने दिनका पूर्वभाग, शुक्ल भनेको शुक्ल पक्षका अभिमानी देवता। त्यसपछि अब राका भनेको शुक्ल पक्ष अन्तर्गत पनि पूर्ण कलायुक्त भएकी जो पूर्णमासी। अनि उत्तरम उत्तरायणका अभिमानी देवता। स्वराट भनेको चतुर्मुख ब्रह्माजी, अथवा स्वराट भनेको सीमान्त सिन्धु वृजानदी तरेर पारी मिल्ने भएका जो भगवान अमानव पुरुषको करस्पर्श यिनीहरू। यस प्रकारले अग्नि आदि आतिवाहिक देवताहरूद्वारा तत्त लोकमा सम्मानपूर्वक आफ्नो सीमा अतिक्रमण गराएर अर्काको सीमामा पुर्याइदिएर छोड्दै छोड्दै यस प्रकारले सबैले, जस्तै कुनै राजकुमार देश भ्रमण गर्न आए भने त्यो जिल्लाधिकारीले आफ्नो सीमाभरि सुरक्षापूर्वक उनलाई सीमा पार गराउँछन् र अर्को सीमाको अधिकारीले आउँछ लिन अनि उनलाई जिम्मा लगाएर यो यता रुक्दछ। त्यस्तै प्रकारले सबैले आफ्नो आफ्नो सीमा आतिवाहिक देवताहरूले सम्मानपूर्वक यो मुक्त आत्मालाई सत्कार गर्दै लानुहुन्छ। अनि विश्वश्च तैजस प्राज्ञ स्तुर्य आत्मा समन्वयात् भनेअनुसार विश्व, अब यहाँ चतुर्व्यूह भगवान को यहाँ अनुसन्धान गरिन्छ। अर्थात् विश्व भनेको सृष्टिका अधिष्ठाता देवता जो अनिरुद्ध भगवान भइबक्सिन्छ, जो सबै अवतारका कन्द भइबक्सिन्छ। एतन्नानावताराणां निधानं बीजमव्ययं यस्यान् शांसेन सृज्यन्ते देवतिर्यं नरादयः भनेर प्रथम स्कन्धको तेस्रो अध्याय हो क्या। सएव प्रथमं देव कर्म कौमारम सर्गमा स्थितः भने अनुसार जो बताइएको छ त्यहाँ तिनै अनिरुद्ध भगवान जो भइबक्सिन्छ। विश्व भनेको अनिरुद्ध भगवान, सृष्टिका अधिष्ठाता देवता, ब्रह्माजीका अन्तर्यामी भएर जसले ब्रह्माजीलाई सृष्टिमा प्रेरणा गराइबक्सिन्छ त्यस्ता अनिरुद्ध भगवान जो हाम्रो जाग्रत अवस्थाका निर्वाहक भइबक्सिन्छ। तैजस भनेको अब स्थिति पालनका अधिष्ठाता देवता जो प्रद्युम्न भगवान भइबक्सिन्छ, जो हाम्रो स्वप्नलाई निर्वाहक भइबक्सिन्छ, स्वप्नका निर्वाहक ती भगवानलाई। अनि प्राज्ञ भनेको संसारको अधिष्ठाता देवता जो सुसुप्तिका निर्वाहक भइबक्सिन्छ, शङ्कर्षण भगवान अर्थात् प्रलय गर्नेवाला। यहाँहरू र तुर्य भनेको चौथा भनेको परवासुदेव भगवान, वासुदेव भगवान तुर्य। अनि प्राज्ञ विश्व तैजस प्राज्ञ। अनि अर्को आत्मा समन्वयात् अनुसार परवासुदेव। तो तुर्य भनेको चौथा जो वासुदेव भइबक्सिन्छ, सृष्टि पालन संहारका अधिष्ठाता देवता, निर्वाहक देवता, जागृत स्वप्न सुसुप्तिका निर्वाहक देवता, अनिरुद्ध संकर्षण प्रद्युम्न यहाँहरू भइबक्स्यो। तुर्य भनेको वासुदेव भगवान जो भइबक्सिन्छ। त्यस्ता भगवान
आत्मा समन्वयात भने जो सबैका परमात्मा भइबक्सिन्छ, अर्थात परविभ विवादी सबै अवस्थामा विशिष्ट भइबक्सेका जो भगवान भइबक्सिन्छ ती भगवान हाम्रा प्राप्य भइबक्सिन्छ। परवासुदेव भगवान, श्रीदेवी, भूदेवी, नीलादेवीले सहित भइबक्सेका दिव्य नाग परेङ्गमा विराजमान भइबक्सिने भएका भगवान हाम्रा परम प्राप्य भइबक्सिन्छ। कसरी भन्दा समन्वयात वेदान्तहरूले शास्त्रहरूले उहाँ नै हाम्रो प्राप्य हो भनेर बताएका हुनाले, त्यही हुनाले हो उनी भगवान नै वास्तवमा मुक्तका परम प्राप्य भइबक्सिन्छ, भोग्य भइबक्सिन्छ। मुक्तावस्थामा मुक्तको अनुभाव्य भगवानको स्वरूप जो हो त्यो परवासुदेव भगवान हो। जो लक्ष्मी कुञ्चित सभ्य जानु कमले विन्यस्त हस्ताम्बुजम भने अनुसारको श्रीदेवी, भूदेवी, नीलादेवीले सहित भइबक्सेका जो भगवान भइबक्सिन्छ, जसलाई स्वयं भाष्यकार स्वामीजीले कदा माया पारे विमल कदा माया पारे विशद बिरजा पार सरसी परे श्री वैकुण्ठे परम रुचिरे हेम नगरे महाहर्मे रम्ये वर मणिमये मंडप भरे समासीनम शेषे तब परिचरेयम चरणयो। त्यसलाई भनेको श्रीह कान्तो नन्तो वर गुण गणैकास्पद बपु हताशेषावद्य पर मखपदो बाङ मनसयो अभूमिर भूमिर्यो नत जनदृशाम आदि पुरुष हो। त्यो आदि पुरुष जो आत्मा भइबक्सिन्छ उहाँ हाम्रा प्राप्य भइबक्सिन्छ भनेर भने समन्वयात सबै पर विभव के अरे प्रद्युम्न शङ्कर वासुदेव यी सबै उहाँका अन्तर्गत भइबक्सिन्छ। पर विभव अन्तर्यामी अर्चावतार पनि उहाँका अन्तर्गत भइबक्सिन्छ। त्यसो हुनाले यस्ता भगवान नै हाम्रा परम प्राप्य भइबक्सिन्छ। यस विषयमा जो श्रुतिका प्रमाणहरू जो हिजै निवेदन गरेका थिए, अब हामी 55 श्लोकमा गयौं। देवयानमिदं यहाँबाट सुरु हुन्छ। देवयानमिदं प्राहुर्भूत्वा भूत्वानुपूर्वशः आत्मयाजुपशान्तात्मा ह्यात्मस्थो न निवर्तते अनावृत्ति शब्दात न स पुनरावर्तते। फेरि त यो संसारमा जन्म र मर्न आउँदैन, मुक्तात्मा आउँदैनन्। भगवानका इच्छाले नित्य पुरुषहरू अब भगवानको इच्छाले अवतरित भइबक्सिन्छ। तर मुक्तात्मालाई धेरै समयसम्म अनादिकालदेखि संसारमा जन्म मरण परम्परा दुःख पाएका यी मुक्तात्मालाई नित्य भन्दा पनि बढी माया गरिबक्सिन्छ भगवानले। र तिमीहरूलाई अब कहिल्यै पनि मैले संसारमा एकछिन हेरेर आऊ भनेर पनि मैले पठाउनु भएर यहाँ आउँदैन। नस पुनरावर्तते अनावृत्ति शब्दात भनेको हुनाले हे राजन, हे युधिष्ठिर महाराज, हजुरलाई निवेदन गरे इदम देवयानम प्राहु। वेदान्त वेत्ता ज्ञानी महात्माहरूले यो देवयान एतेन देवयानेन यो देवमार्गद्वारा जाने व्यक्ति इमं मानवम आवर्तम नावर्तन्ते एतेन प्रतिपद्यमानाः। एतेन यो देव मार्गदेखि प्रतिपद्यमाना जाने भएका निवृत्ति पथका पथिक भएका प्रपन्न जनहरू फेरि यो मानवम आवर्तम नावर्तन्ते यो जन्म संसार मनुष्य लोक रूपी आवर्तमा भूमरीमा जन्म वर्ण चक्रमा पर्दैनन् भनेको हुनाले हे राजन यो देवयान हो। इदम देवयानम प्राहु वेदान्त वेत्ताहरूले भनिबक्सिन्छ। कहाँ हुन्छ यसमा खोजान्छन्। हि जहाँ आत्मयाजी उपशान्त आत्मा, आत्मयाजी अर्थात भगवानको उपासना गर्नेवाला, आत्मा भनेको परमात्मा, उहाँको यज देव पूजा संगति कर्ण दानेशु भएको हुनाले आत्मयाजी भनेको भगवानको समुपासक जो व्यक्ति छ त्यो अनुपूर्वश क्रमशः यिनी भगवानलाई भूत्वा भनेको क्रमशः प्राप्य भूप्राप्तौ तिनी तत्त लोकहरूलाई भगवानको शरणमा परेको चेतनले
अर्चिरादि गतिद्वारा अर्ची अभिमानी देवताहरूका तिनी तिनी लोकलाई पार गर्दै गर्दै तिनी तिनी लोकलाई प्राप्त गर्दै गर्दै उपशान्तात्मा भने निर्मूल निशेष समाप्त भएको छ प्रकृति सम्बन्ध जसदेखि। यस्तो आत्मस्थ आफ्नो यथार्थ स्वरूपमा रहेको भगवानका अनुग्रहले जसमा परम ज्योति उपसम्पद्य सम्पद्यते स्वेन शब्दात इत्यादि शब्द उपनिषदमा बताएको छ। माने भगवानलाई प्राप्त गर्दछ, जहाँ भगवानलाई प्राप्त गर्दा यो चेतनमा भगवानका अनुग्रहले 8 गुण आविर्भाव हुन्छन्। अपहत पापमा विजरह विमृत्यु विशोक अभिजिगित्सा अभिपाशा सत्यकाम सत्य संकल्प यो आत्माको स्वाभाविक गुण हो। तर बन्धन अवस्थामा प्रकृतिमा परेको हुनाले ती सबै सुसुप्त भएका हुन्छन्। ती सबै गुण भगवानका अनुग्रहले आविर्भाव हुन्छन्। त्यस्तो हुनाले आत्मस्थ आत्माको यथार्थ स्वरूपमा रहेको आफ्नो यथार्थ स्वरूपलाई प्राप्त गरेको आविर्भाव भएको छ 8 गुण जसको यस्तो जो भगवान जसका आत्मा भइबक्सिन्छ त्यस्तो जो यो जीवात्मा हो आफ्नो स्वरूपमा भगवान जसको आत्मा हुनुहुन्छ त्यस्तो आफ्नो जो स्वरूप हो प्राप्तुश्च प्राप्त आत्माको जो स्वरूप हो त्यस स्वरूपमा रहेर अर्थात् भगवान सदैव म भगवत भागवत आचार्यको शेष हुँ दासोहम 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 यस्तो नित्य अनुसन्धान जसमा भइराख्दछ। कहिल्यै पनि स्वातन्त्र्य भ्रम जसमा हुँदैन। यस्तो अवस्थामा रहेको जो चेतन हो जीवात्मा अनि ननिवर्तते त्यहाँ भगवानलाई प्राप्त गरेर त्रिपाद विभूतिमा गएर फेरि यो संसारमा जन्म मरण परम्परामा फर्कदैन। त्यही हुनाले इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। फेरि जन्म मरण परम्परामा आउँदैन। हे राजन यी दुईटा बाटा बताए। य एते पितृदेवानां अयने वेद निर्मिते शास्त्रेण चक्षुषा वेद जनस्थोपि न मुह्यति। हे राजन यह जो बुद्धिमान व्यक्तिले वेद निर्मित वेदले देखाइएको निर्माण गरिएका हैनन् नित्य भएका वेदले प्रतिपादन गरिएका वेदले देखाइएका पितृदेवानाम अयने पितृ अयन र देवयान देवयान भने पितृयान र देवयान यी जो दुईटा छन् यी दुईटैलाई शास्त्रेण चक्षुषा ज्ञान रूपी नेत्रद्वारा ज्ञान रूपी नेत्रद्वारा गुरुवर्ग लब्धो पनिषद चक्षुषा भने अनुसार गुरु रूपी सूर्यद्वारा अनुग्रह उजेलो भित्री आँखा खोलेर जसले यो दुवै बाटालाई जान्दछ देवयान हिँड्नको लागि जान्दछ अनि पितृयानलाई त्यो बाटो जानी भने यस्तै प्रकारले फेरि संसारमा जन्मन र मर्न पर्दछ भन्ने जान्दछ। नजानी माने त्याग्ने बाटोलाई जान्न किन पर्यो त्यो बाटो हिँड्न हुँदैन भन्नको लागि अनि गम्य मार्गलाई जान्न किन पर्यो हामी हिँड्ने बाटो यही हो भनेर जान्नको लागि। त्यस हुनाले पितृयान जन्म मरण परम्परालाई दिनेवाला हो भन्ने ज्ञान भएर देवयान भगवत प्राप्ति गराउने हो भन्ने ज्ञान भएर देवयानका बाटाबाट जाने व्यक्ति यो संसारमा रहेर पनि मोहित हुँदैन भन्ने पुष्कर पलाश चाहिँ निर्लेप हुन्छ। शरीरमा रहेर पनि मोहित हुँदैन। यह जुन व्यक्तिले एते यी दुईटा भागवतमा मैले सुरुमै पनि भनिबक्स्यो अर्चिरादि मार्गको वर्णन गर्दाखेरि एते श्रुति ते नृपवेद गीते त्वयाभिपृष्टे सनातने च यी दुईटै बाटालाई वेदले बताएको छ। शुक्ल कृष्ण गति हेते जगत शाश्वते मते भगवानले गीतामा पनि गाइबक्सेको छ। यिनी दुईटै बाटा अनादिकालदेखिका छन्। अनि अब एउटाबाट एकया यात्यनावृत्तिम अन्यया वर्तते पुनः
एउटा श्रुति एउटा परम्पराबाट गएको भने पितृयान परम्पराबाट जाने व्यक्ति फर्कन्छ, देवयान परम्पराबाट गएको व्यक्ति फर्कदैन भने चाहिँ यी दुईटा बाटा जो छन् वेदले बताइएका, शास्त्रेण चक्षुषा, शास्त्रको ज्ञानद्वारा जसले वेद जान्दछ भने त्यो व्यक्ति जनस्थोपी भनेको शरीरमा रहेर पनि संसारमा रहेर पनि नमुह्यति भने भगवत भक्ति योग द्वारा अर्चिरादि मार्ग नै मेरो मुख्य गन्तव्य लक्ष्य भनेर त्यही मार्गमा रहेको व्यक्ति मोहित हुँदैन। किन? त यो अर्चिरादि मार्गलाई मेरो मुख्य गन्तव्य हो भनेर निश्चय गरेको व्यक्ति शरीरमा रहेर संसारमा रहेर पनि मोहित हुँदैन भने अर्चिरादि मार्गबाट वैकुण्ठ गएको व्यक्ति किन मोहित हुन्छ त? उता बस ऊ फर्कदैन। त्यस हुनाले ते धूमम अभिसम्भवन्ति, एउटा धूमयानबाट जान्छन् प्रवृत्ति मार्गका पथिक, अर्का ते अर्चिसमेव अभिसम्भवन्ति, अर्चिसो अन्हा पूर्व पक्ष इत्यादि भने अनुसार नैते श्रुति पार्थ जानन योगी मुह्यति कश्चन, भगवानले गीतामा पनि बताइबक्सेको छ। यी दुईटा बाटालाई राम्रोसँग जानेर यो हिँड्ने बाटो हो, यो छोड्ने बाटो हो भनेर त्याज्य उपादेयको यथार्थ निश्चय भएका प्रपन्न जनहरू संसारमा यावत प्रारब्ध देह यात्रा गर्दै रहेर पनि भगवानको उपासना गर्दै संसारमा रहेर पनि ती मोहित हुँदैनन्। अर्थात् अन्तिममा प्रारब्ध अवसानमा अर्चिरादि मार्गद्वारा प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तर भने अनुसार न्यासादेव निरङ्कुशेश्वरतया शरणागतिका महात्म्यद्वारा अर्चिरादि मार्गद्वारा वैकुण्ठलाई प्राप्त गर्दछन्। आदाभन्ते जनानां सद् बहिरन्तः परावरं ज्ञानं ज्ञेयं वचो वाच्यं तमो ज्योतिस्त्वयं स्वयं। अब प्राप्य भगवान नै सबैको आदिमा भइबक्सिन्छ, अन्त्यमा भइबक्सिन्छ। परावर जगतका नियन्ता भइबक्सिन्छ। आदौ सृष्टिका आदिमा, अन्त्य प्रलयमा पनि, अनि जनानाम च अर्थात् सृष्टिका समयमा जीवात्माका प्राणीहरूका पनि हृदयमा, बहि अन्तः भित्र बाहिर जहाँ पनि जो विराजमान भइबक्सिन्छ, अन्तर बहिश्च तत्सर्वं व्याप्य नारायण स्थित भने अनुसार। अनि अरू धेरै के भनौँ र, परावरम जो उत्कृष्ट छ, जो अवर छ, त्यसका पनि जो धारक भइबक्सिन्छ, माने सबैको अन्तर्यामी भइबक्सिन्छ। धेरै के भनौँ र, ज्ञेयम ज्ञानम ज्ञेयम, जो ज्ञानम भनेको ज्ञान स्वरूप आत्मा, त्यो पनि तदन्तर्यामी भगवान नै हो भनेको, भगवत आत्माको हो। अनि ज्ञेयम जो जानिने भएको, ज्ञाता जीवात्माद्वारा ज्ञेय भएको जो प्रकृति, जो माने अलि सामान्य भएको। अनि वचः वाच्यम, वच भनेको नामहरू शब्दहरू, वाच्य भनेको भनिने भएको जो रूपहरू अर्थहरू हुन्, शब्दको अर्थ, अनि रूपहरू हुन्, आकृतिहरू हुन्। अर्थात् नाम रूप आत्माको सारा जगत, तमः ज्योति माने मूल प्रकृति पनि, ज्योति भनेको अर्थात् समष्टि जीव, यी सबै को हो त? स्वयं सबैको अन्तर्यामी भगवान भइबक्सिन्छ साक्षात्। ज्योतिस्तु अयम स्वयं, यिनै भगवान श्रीमन्नारायण नै सबैका धारक पोषक भोग्य भइबक्सिन्छ। अन्त प्रविष्ट शास्ता जनानाम सर्वात्मा भनेको हुनाले, अर्थात् भनेको अर्थ सबै भगवान हो भनेको सबैको अन्तर्यामी भगवान हो।
यसको अर्थ भगवान मात्र सत्यहरू झुटा भने होइन, भनेको भगवानका संकल्पले यस्य भाषा सर्वमिदं विभाति, भगवत सम्बन्धले सबै जगत सत्तावान छ। जगतको स्थिति प्रवृत्ति सबै भगवत संकल्पाधीन छ। भगवानको संकल्प नित्य संकल्प छ कि यो प्रकृति यस्तो रहोस्, जगत परिवर्तनशील होस्, आत्मा को मुक्त नहुँदासम्म स्वभावमा परिवर्तन हुन्छ होस्, यही संकल्प छ भगवानको अनादिकालदेखि। आत्मा नित्य छ, यही संकल्प छ भगवानको। आत्मा सधैँ नित्य हुन्छ। त्यस हुनाले त्यसो सबैको सर्वसत्ता भगवानका अधीनमा छ भनेको। त्यसैले सबै भगवान हो, सर्वम विष्णुमयम जगत भनेको। प्रकृति पुरुष पनि भगवान हो भनेको प्रकृति र पुरुष पनि भगवानका संकल्पका अधीनमा छन्। अबाधितोऽपि ह्याभासो यथा वस्तुतया स्मृतः दुर्घटत्वाद् ऐन्द्रियकं तद्वदर्थ विकल्पितम्। सबै वस्तु भगवदात्मको हो अनि सबै वस्तुमा भित्र भगवानको दर्शन गर्नु नै पुरुषार्थ हुन्छ। अतदात्मक ज्ञान पुरुषार्थ होइन। त्यसो हुनाले जो यो शरीरद्वारा अनुभव गर्ने भएका शब्दादि विषय जो छन् यी पुरुषार्थ होइनन्। त्यही बताइएको छ। अबाधितोपि हि आभासः भनेको देखिने भएको जो शरीर छ त्यो अबाधितोपि अर्थात् यो झुट हो भनेर पनि त्यो ज्ञानले बाधित हुँदैन, देखिन्छ, नष्ट हुँदैन। तर यथा अवस्तुतया स्मृतः यो शरीर पुरुषार्थ होइन। शरीरले पुरुषार्थ सिद्ध गर्ने हो। सर्वमन्यत परित्यज्य शरीरम अनुपालयेत शरीर रक्षिता हेसा पुरुषार्थ चतुष्टयी। शरीरलाई रक्षा गरेर शरीरले 4 पुरुषार्थ सिद्ध गर्ने हो भनेको शरीरले मात्र त गर्दैन नि त। शरीरमा अधिष्ठित भएका जीवात्माद्वारा त्यो जीवात्माभित्र पनि प्रेरणा गर्ने भगवानद्वारा बल्ल पुरुषार्थ सिद्ध हुन्छ। त्यस हुनाले यो शरीर जो हो अवस्तुतया स्मृत, शरीर पुरुषार्थ होइन। किन भने दुर्घटत्वात् पुरुषार्थत्व सम्भव छैन त्यहाँ। किनभने देह आत्मा होइन, अनात्मा हो। त्यसो हुनाले यो देहमा आत्माको जो नित्यत्व धर्म हो त्यो नित्यत्वादि धर्मको अभाव छ। कसरी घट जस्तै त्यस्तै नै ऐन्द्रियकम इन्द्रियले ग्रहण गर्ने भएको जो अर्थ विकल्पितम अपि तद्वत्। अर्थ विकल्पितम अर्थात् शब्दादिद्वारा शब्द र अर्थद्वारा अमुक अमुक भनेर जानिने भएको जो वस्तु समूह त्यो पनि अपुरुषार्थ नै हो। यो जसरी शरीर अपुरुषार्थ हो त्यस्तै विविध वस्तु रूपले देखिने भएका संसारका पदार्थहरू पनि तिनी पनि पुरुषार्थ होइनन् भनेको परम पुरुषार्थ हाम्रो परम प्राप्य भगवान भइबक्सिन्छ। यो संसार पुरुषार्थ होइन। शरीरलाई देखाएर शरीर मात्र होइन, अरू पनि जो अर्थजात शब्दजात छन्, अरू पनि पदार्थ जो छन् संसारका पदार्थहरू ती पुरुषार्थ होइनन्। तिनलाई साधन बनाएर साध्य भगवान भइबक्सिन्छ। यो शरीरलाई साधन बनाएर शरीर पुरुषार्थ होइन, शरीर साधन हुन्छ, पुरुषार्थ भगवान भइबक्सिन्छ। यो बताउनु खोजेको। अर्थात् शरीर नश्वर हो, नाशमान हो। अविनाशी भगवानलाई जान्न पर्दछ। अनि त्यो अविनाशी भगवानद्वारा स्थिति प्रवृत्ति भएको
भगवदात्मक जो आत्मा छ, भगवानको जो दास हो, यो आत्मालाई जान्न पर्दछ। पहिले त आत्मालाई जान्न पर्यो म नित्य छु भन्ने। त्यो नित्य आत्माको परम प्राप्य परम नित्य भगवान भइबक्सिन्छ। नित्य आत्माको भोग्य पदार्थ यो प्राकृत पदार्थ हुँदैन भन्न चाहेको अर्थ। यो प्राकृत पदार्थ हाम्रो पुरुषार्थ होइन। अप्राकृत जीवात्मा प्रकृति होइन, संसार जड होइन, आत्मा नित्य हो। नित्य आत्माको पुरुषार्थ नित्य भगवान भइबक्सिन्छ। नित्य आत्माको परम भोग्य परम नित्य भगवान भइबक्सिन्छ, त्यो भन्न खोजेको हो। स्थित्यादीनां इह अर्थानां छाया न कतमापि न संघातो विकारोपि न पृथक् नान्यतो मृषा। जस्तै अब यहाँ मसिनो कुरा छ। छित्यादीनां इह अर्थानां, इह यो संसारमा, छित्यादीनां जो पृथ्वी आदि गरिएका परिणाम रूप हुने भएका पृथ्वी जल तेज आदि जो छन्, यिनीहरूको जो इनका जो रूप हामीले देखिन्छ के हुन् त? जो वृक्ष आदि छन्, अर्थानाम भनेको वृक्षहरूको छाया जो छ त्यो संघात होइन, छाया त देखिन्छ। पृथ्वीका विकार भएका छित्यादीनाम अर्थानाम भनेको पृथ्वीका विकार भएका पार्थिव नै पदार्थ हो वृक्ष। वृक्षको जो छाया छ त्यो पृथ्वी जल तेज वायु आकाश यी मध्येको केही हो त? होइन। त्यो न त्यो समात्न सकिन्छ, त्यो छाया रूप हो। न कतमापि भनेको पृथ्वी जल तेज वायु आकाशमा कुनै चिज पनि त्यहाँ भेटिँदैन, त्यो छाया जो देखिन्छ। हि त्यस्तै नै त्यो के हो त? त्यो छाया न संघात, वृक्षको समूह पनि होइन। त्यो वृक्षको त्यो विकार पनि नापि विकार, वृक्षको विकार पनि होइन। त्यसमा नि केही पनि होइन त भन्दा वृक्षलाई छोडेर वृक्ष नहुने भने त्यो रहँदैन, वृक्ष भए त्यो रहन्छ। वृक्षको छाया वृक्षलाई छोडेर रहन पनि सक्दैन। तर जहिलेसम्म वृक्ष रहन्छ तहिलेसम्म रहन्छ पनि होइन। छाया उताडा माने प्रकाश परेपछि अनि त्यो वृक्षको प्रतिबिम्ब उता पर्दछ। प्रकाश परेन भने त्यो रहँदैन। वृक्ष त छ, छाया छैन। सूर्य अस्ताए वृक्ष छ, छाया देखिँदैन। रात्रिमा छाया देखिँदैन। यदि वृक्ष रहँदासम्म छाया रहने, वृक्षको सत्ता हुँदासम्म रहने भए त त्यो हुने हो। त्यस हुनाले न वृक्ष हो त्यो, न वृक्ष बिना उसको सत्ता छ। वृक्ष त नरहने भने सूर्य उदाए पनि त्यो छाया देखिँदैन। त्यस हुनाले त्यो कस्तो हो त? मृषा अनित्य छ। यस्तै झैं यो शरीर पनि छाया जस्तै हो, आत्माको समूह होइन। शरीर पनि छाया हो, यस्तो देखाइ बक्सियो। त्यस हुनाले कस्तो भजन गाउँछन् कि राम छाया भन्छ। रामको छाया हो भने वृक्षको छाया हो त्यो। तर छाया वृक्ष होइन, वृक्षको विकार होइन। वृक्षमा जो पञ्च महाभूतहरू हुन्छन् ती पञ्च महाभूतको संघात पनि त्यो होइन। कस्तो अचम्म। त्यस्तै चाहिँ शरीर पनि छाया जस्तै आत्माको समूह होइन, आत्माको विकार पनि होइन। तर आत्मा रहँदासम्म पनि रहँदैन। आत्मालाई छोडेर जस्तै छाया वृक्षलाई छोडेर रहन सक्दैन, त्यस्तै यो शरीर आत्मालाई छोडेर रहन सक्दैन। आत्मा निक्लँदा बित्तिकै यो सब हुन्छ, समाप्त हुन्छ। जब जहिलेसम्म आत्मा रहन्छ तहिलेसम्म पनि रहँदैन। त्यस हुनाले मृषा शरीर अनित्य छ। त्यस हुनाले शरीर आत्मा होइन। किन? दुर्घटत्वात् अनित्य हो।
धातवो वयवित्वाच्च तन्मात्रा वयवैर्विना नस्युर्ह्यसत्व वयविन्नसन्न भयवोन्ततः। अब आत्म तत्व कस्तो छ त? नित्य छ, भगवान नियाम्य छ। आत्मा शरीर जस्तै पृथ्वीको समूह होइन, पार्थिव पदार्थको समूह होइन। त्यो बताइबेर जस्तै हाम्रो शरीर अनित्य त्यस्तै पार्थिव पदार्थहरू पृथ्वी आदि पनि अनित्य छन्। धातवः यिनीहरू के हुन् त? अवयवित्वात्, जो सावयव छ त्यो नाशवान हुन्छ। निरवयव पदार्थ नाशवान हुँदैन। धातवः जो पृथ्वी आदि छन् तिनीहरू अवयवित्वात् भनेको समूह संघात भएको हुनाले, थुप्रो भएको हुनाले, थुपारिएको पदार्थ भएको हुनाले थुपारिएको चिज एउटा एउटा निकालेर सकिन्छ, अनित्य हुन्। त यिनी तन्मात्रा भए गन्धादि तन्मात्राका समूह नभइकन यी धातुहरू रहँदैनन्। नस्यु, तन्मात्रा भए बिना नस्यु। यिनी अवयव विनाश भए भने अवयवी नाश हुन्छ। अवयव सकिँदै गयो भने अवयवी सकिन्छ, अवयव वाला भएको हुनाले। त्यसो हुनाले अवयविनी असति, अवयव भएको जो त्यो नष्ट भएमा अवयवहरू, अवयविनी असति अवयव भएको जो अवयवी हो, अवयवी हो, अवयव वाला नष्ट भएपछि अवयव अवश्य नष्ट हुन्छ। अवयवी नष्ट भएपछि अवयव त नष्ट भइहाल्यो। अवयव एउटा एउटा नष्ट हुँदै गएपछि अवयवी पनि नष्ट हुन्छ। अवयवी सकिएपछि अवयव कहाँ रहन्छ त? रहँदैन। त्यस हुनाले अन्ततः अन्तिममा गएर अवयव असन्, अवयव पनि रहँदैन। यस्तै चाहिँ शरीर नाना अवयवले बनेको अवयवी हो। यिनी आफ्ना आफ्ना अवयव हट्दै गए भने आखिरमा आत्मा पनि, के अरे शरीर पनि सकिन्छ। यस्तो यस्तो आत्मा होइन। आत्मा निरवयव भएको हुनाले आत्मा नित्य हो। अवयवले उक्त भएको शरीर पनि अनित्य हो। त्यस्तै भनाइको अभिप्राय के भने जस्तै शरीर अनित्य हो त्यस्तै चाहिँ यो जो पृथ्वी आदि पदार्थ हुन् यिनी पनि अनित्य हुन्। यिनीमा पनि परिणाम भइराख्दछ। तर यहाँ सम्झनु पर्ने के भने यिनको नाश हुन्छ। नाश हुन्छको अर्थ अदृश्य हुन्छ। यो प्रकृति को स्वभावमा परिणाम हुन्छ, प्रकृतिको मूल रूपमा परिणाम हुन्छ। आत्माको जो स्वरूपमा विकार हुँदैन, आत्माको स्वभावमा विकार हुन्छ बद्ध अवस्थामा। यी पदार्थ जो पार्थिव पदार्थहरूको यिनीहरूको स्वरूपमा पनि विकार हुन्छ, नाश हुन्छन्। थुप्रा यताउता सार्दै गयो, सकियो यसको अर्थ फेरि पनि थुप्रो आउँछ, फेरि थुप्रो पार्दै आयो। त्यसो हुनाले अनित्य छ। जस्तै शरीर अनित्य छ त्यस्तै जेले शरीर बनेको ती पनि अनित्य छन्। कार्य रूप अनित्य हुन्छ, कारण रूप त्यो धारावाहिक रूपले नित्य हुन्छ। सम्झनु पर्छ। स्यात् सादृश ब्रह्मस्तावत् विकल्पे सति वस्तुनः जाग्रत स्वप्नौ स्वापो यथा स्वप्ने तथा विधि निषेधता। शंका के हुन्छ भने धेरैलाई त शरीरलाई आत्मा रूपमै अनुभव भइराखेको हुन्छ। किनभने व्यक्तिले शरीरका साथमा अभिन्नतया अनुभव गर्दछ। देवोहम, मनुष्योहम, स्थूलोहम, कृशोहम, यो प्रत्यक्ष भइराखेको छ। म दुब्लाएको छु, म मोटाएको छु। कसरी यो विज्ञान हुन्छ त? त्यसको निराकरण गरी बक्सिन्छ।
स्यात् सादृश्य भ्रमस्तावत् विकल्पे सति वस्तुना। सादृश्य भ्रम कहिलेसम्म हुन्छ भने समान उ जस्तै देह जस्तै आत्मा, आत्मा जस्तै देह भन्ने यो भ्रम केले हुन्छ भन्दा संसर्गले हुन्छ। सादृश्य भ्रम संसर्गका निमित्तले स्यात् हुन्छ। त्यो भ्रान्ति कसरी हुन्छ? विकल्पे सति, दुईटा पदार्थको ज्ञानमा सन्देह भयो भने सादृश्य भ्रम हुन्छ। सति वस्तुना, कुनै पदार्थ भएका अवस्थामा, कुनै पदार्थको ज्ञान मनस्थ रहेमा सादृश्य भ्रम हुन्छ। तर शरीर आत्माको सादृश्य छैन। सर्पमा के अरे रज्जुमा सर्पको भ्रम हुन्छ। रज्जुमा सर्पको जस्तै गुडली मुडली भएको त्यस्तो केही देखिन्छ र कुण्डली भएर रहेको सर्प र छ। अब बेरेर राखेको रस्सी छ, अलिअलि छाया छाया परेको साँझको बेलामा अब कतिवटा हतार हतार आउँदाखेरि देख्दाखेरि सर्प जस्तो देखिन्छ। त्यहाँ सादृश्य छ, तर आत्मा र शरीरको सादृश्य छैन। किनभने समान न जाति छ यसमा न गुण छ। जाति गुण दुईटैको समानता नभएको हुनाले यो कसरी देह शरीर आत्मामा देहको भ्रम हुन्छ, देहमा आत्माको कसरी भ्रम हुन्छ त भन्दा यहाँ बताइन्छ अत्यन्त सन्निकटमा रहिराखेको हुनाले संसर्गले भ्रम हुन्छ। संसर्गजा दोष गुणा भवन्ति भने अनुसार जस्तरी अग्निका सान्निध्यले जल त तातो त हुँदैन, तर सबैले अब उष्णम जलम भनिन्छ। जलको परिभाषा गर्दा शीत स्पर्शवत्याप, जसको स्पर्श जसलाई छुँदा चिसो हुन्छ, त्यो हो जलको स्वभाव। भने कहिले कहिले हो पानीले पोल्यो, अस्पतालमा लिएर गएका कसरी भन्दा पानीले पोलेर यस्तो शरीरभरि फोका उठ्यो। पानीले कहीँ पोल्छ र? पानीमा अग्निको जो संसर्ग भएको हुन्छ, अग्निको संसर्ग भएको हुनाले अग्निको गुण त्यहाँ आरोपित भएको हुन्छ। त्यो अग्निको गुणले त्यसलाई पोल्छ तत्कालमा। पछि केही समयपछि त्यो अग्नि गुण सेलाउँदै जान्छन्। सम्बन्ध संसर्ग नभएपछि अग्नि संसर्गदेखि अलग भएको पानी धीरे धीरे सेलाउँदै गएपछि पानी आफ्नै स्वरूपमा रहन्छ, पानी तातो हुँदैन। त्यस्तै चाहिँ शरीर सम्बन्धद्वारा आत्मामा जो स्थूलत्वादि भ्रम हुन्छ त्यो यथार्थ होइन, भ्रम नै हो। त आत्मा विधि र निषेधको बसमा रहन पर्छ कि पर्दैन, त्यसलाई बताइबक्सिन्छ दृष्टान्तद्वारा। यथा स्वप्ने, जस्तै स्वप्नका बेलामा देखिएको पदार्थहरू, सपनाका बेलामा देखिएको जो पदार्थ हो त्यो कहिलेसम्म रहन्छ? त्यो स्वप्न बेलामा रहन्छ, जागृत अवस्थामा रहँदैन। यथा स्वप्ने जागृत स्वापौ, स्वप्न अवस्थामा स्वप्नका जो सुख दुःख भय शोक हो त्यो निवृत्त हुँदैन। शोक मोह जो हुन्छ त्यो निवृत्त स्वप्न अवस्थामा हुँदैन। स्वप्नबाट बिउजेपछि अनि ओहो यो त झुटो रहेछ भनेर त्यो बिउजेसी जसरी हट्दछ, त्यस्तै चाहिँ यो शरीर जबसम्म शरीर हुन्छ भनेको अर्थ, जबसम्म शरीर सम्बन्ध हुन्छ त्यति बेलासम्म शरीरका सम्बन्धले गर्दा आत्मालाई पनि
विधि र निषेध यो गर यो नगर भनेर बताइएको हुन्छ। यो शरीरदेखि अत्यन्त विलक्षण आत्मा छ भन्ने यस्तो ज्ञान भएका त्यस्ता ज्ञानीहरूलाई पनि जबसम्म माने स्वप्न अवस्था कति बेलासम्म हुन्छ, जाग्रत अवस्थामा नआउँदासम्म स्वप्न अवस्था भइराख्दछ। स्वप्नको सुख दुःख अनुभव गर्नुपर्छ। जस्तै त्यस्तै शरीर सम्बन्ध रहँदासम्म ज्ञानीहरूले पनि विधि निषेधका बसमा रहन पर्दछ। त्यस हुनाले मुक्ति नहुँदासम्म संसार निवृत्त हुँदैन। मुक्त भएपछि संसार निवृत्त हुन्छ। संसारको संसर्ग रहँदासम्म स्थूलोहम कृशोहम यो भ्रम हुन्छ। विधि निषेधको बस हुन पर्दछ। मुक्त भएपछि विधि निषेधको बसमा हुँदैन। दुईटा अर्थ हुन्छ। माने शरीरमा जो देह भ्रम भएको माने आत्मामा जो स्थूलोहम कृशोहम भन्ने भ्रम भयो, यो जो भनिन्छ त्यो कहिलेसम्म रहन्छ त? ज्ञानी विद्वानहरूलाई पनि म त दुब्लाएँ यस्तो हुन्छ। अब यद्यपि ज्ञान चिन्तन गर्दा म दुब्लाएको होइन, शरीरको स्वभाव हो। म त एकै रूप, सधैँ एक रूप छु। आत्मा जो छ कुनै संघात होइन, अवयवी होइन। त्यस हुनाले आत्मा नित्य छ। भगवत संकल्पाधीन सत्तावाला यो आत्मा भगवानकै संकल्प नित्य हो भन्ने भएको हुनाले म नित्य छु। भगवानको शेष हुँ, भगवान नियाम्य हुँ। मेरा पनि आत्मा भगवान भई बक्सिन्छ। यस्तो ज्ञान भए पनि माथिबाट केही हाँगो झर्यो भने आँखाका परेले झप्किहाल्छन्। उताबाट सर्प आयो भने भए नि धन्दा ठोक्दा सर्पले त्यो त्यस्तो एकदम कुनै अवस्थामा सिद्ध भएका व्यक्तिहरू कोही बिरला भए नभए सबैलाई भित्र त्यस्तो बुद्धि त्यो विवेक दिन्छ कि यो त्यो सर्प आयो हट, त्यसले अनर्थ गर्छ। सर्पले के अनर्थ गर्छ? आत्मालाई सर्पले टोक्छ र? नैनम छिन्दन्ति शास्त्राणि नैनम दहति पावक। त्यस्तो आत्मा नित्य छ भन्ने जानेर पनि भागिन्छ। किनभने यहाँ जबसम्म स्वप्न हुन्छ, स्वप्न अवस्थामा स्वप्नको सुख दुःख अनुभव गरिरहेको छ। त्यस्तै चाहिँ संसारमा शरीर सम्बन्धमा रहँदाखेरि विधि र निषेध यो अनुवर्तन भइराख्या हुन्छ। त्यस कारणले मुक्त नहुँदासम्म संसार सम्बन्ध रहन्छ भन्न चाहेको। आजको अध्याय सकम भनेर गाह्रै छ। भावाद्वैतम क्रियाद्वैतम द्रव्याद्वैतम तथात्मनः वर्तयन स्वानुभूत्य त्रिन स्वप्नान् धुनुते मुनि। जसरी शरीर र आत्माको भेद छ त्यो शास्त्र सम्मत छ, यसलाई अनुसन्धान गर्न पर्दछ। त्यस्तै भावाद्वैत क्रिया द्रव्याद्वैत पनि यी मनका हुन्। यिनी भावाद्वैत क्रियाद्वैत द्रव्याद्वैत जो छन् यी मनका हुन् भनेर मनमा स्थिर गर्दै भगवत उपासक व्यक्तिले आत्मा भगवानको शेष हो भनेर यस्तो आफ्नो स्वरूप ज्ञानद्वारा यही संसारमा उपासना अवस्थामा त्रिन स्वप्नान् धुनुते मुनि भनेको जो भ्रम हो, भावाद्वैत क्रियाद्वैत द्रव्याद्वैत जो भ्रम छ त्यसलाई ज्ञानी विद्वानले परित्याग गर्दछ। कसरी त्याग गर्ने त? भावाद्वैत भनेको के हो? क्रियाद्वैत भनेको के हो? भावमा अद्वैत, क्रियामा अद्वैत, द्रव्यमा अद्वैत जो भ्रम सम्झ्या हुन्छ यसलाई कसरी दूर गर्ने भन्दा त्यस बताइएको छ। भने भावाद्वैत के हो? कार्यकारण वस्तुैक्यम अर्शनम पटतन्तुवत् अवस्तुत्वाद विकल्पस्य भावाद्वैतम तदुच्यते। भावाद्वैत भनेको के हो? कार्य र कारण वस्तु एउटै हो। कसरी यो चिन्तन गर्ने? पटतन्तुवत् एउटा कपडा बनाइन्छ,
पट भनेको कपडा, तन्तु भनेको धागो। त अनेक प्रकारका धागाहरूद्वारा अनि एउटा पट बन्दछ। त्यो पट र तन्तुमा भेद छ कि छैन? त अनेक धेरै तन्तुको समूह नै पट हो। त एउटा एउटा गरेर तन्तु निकाल्दैन भने पट रहँदैन। त्यस हुनाले पट र तन्तुको जसरी अभेद छ भनेर अमर्शन गर्दछ भने चिन्तन गर्दछ। विकल्पस्य भने कार्य र कारण भेदको वास्तवमा अवस्तुत्वाद यथार्थ होइन, अभाव भएको हुनाले पटतन्तुवत पटको तन्तुबाट पट जो छ धागोभन्दा अलग होइन, जसरी त्यस्तै झैं सारा विश्व यो चिद अचिदात्मक सारा विश्व, यसमा भगवान माने भनाइको अभिप्राय यो सारा जगत कस्तो हो भन्दा जस्तै भगवत शरीर भएको प्रकृति र पुरुष द्वारा निर्माण गरिएको हुनाले यो अलि गहिरो धेरै मसिनो सम्झनु पर्नेछ। यो सबै भगवान हो। हरिदेव जगत जगदेव हरि, हरितो जगतो नै भिन्न तनु। कसरी प्रकृति भगवानकै चीज हो, पुरुष पनि भगवानकै नियाम्य हो, भगवत संकल्पाधीन छ सबै। त्यसैले भगवानको पदार्थ यिनी भगवानका शरीर भएका प्रकृति पुरुषद्वारा भगवानले जगतको सृष्टि गरी बक्सिन्छ। तिनको अन्तर्य भएर तिनको सत्तालाई धारण गरी बक्सिन्छ। अन्त प्रविष्ट शास्ता भने अनुसार धारक भई बक्सिन्छ। त्यस हुनाले यो जस्तै धागो र कपडामा भेद छैन, त्यही धागाहरू नै ताना बुना गरेर कपडा बनिएको छ। जस्तै त्यस्तै भगवानको शरीर भएको प्रकृति पुरुषकै ताना बुना भएर यो संसार भनेको हुनाले यो संसार नै भगवान हो भनेको अर्थ यो बताउनु खोजेको। यसो हुनाले यस प्रकारले कारक कार्य कारण वस्तैक्य मर्शनम पटतन्तुवत पट र तन्तु दुइटै जस्तै हामीले के भन्छौँ, यो धागो हो यो कपडा हो, त्यो अलग। अब त्यो धागोबाट कपडा बनिसक्यो, अब कपडा बनेपछि यो त कपडा हो धागो होइन, धागै त हो नि, त्यो एउटा एउटा निकाल्ने भने कपडै रहँदैन। त्यस हुनाले वास्तवमा भगवानको शरीर भएको यो जगत, त्यसबाट एउटा एउटा ती पदार्थ निकाल्ने भने यो जगत रहँदैन। त्यस हुनाले यो जगत भनेको जनार्दन हो भन्न खोजेको, भगवदात्मक हो यो जगत सारा। कार्य कारण वस्तुको जो ऐक्य सुवर्णद्वारा घडा बन्दछ। भगवान यो जगतको माने निमित्तोपादान कारण भई बक्सिन्छ। अभिन्न निमित्तोपादान कारण भगवान भई बक्सिन्छ। उपादान जो पदार्थ हुन्छ त्यो त जो कार्य भन्छ त्यो कार्यमा त्यो उपादान जाँतै रहन्छ। कुण्डल आदि नाना प्रकारका आभूषण सुवर्णद्वारा बन्दछ। त पहिले सुवर्ण एउटा डल्लो छ, त्यसबाट एउटा आकृति बनाइयो सुनको। त्यो आकृति भन्दा सुन, त्यो सबै आकृतिमा त्यही सुन रहेको हुन्छ, जुन रूपमा भए पनि सुन रहन्छ। त्यस्तै चाहिँ त्यो कपडा बन्यो धागोबाट, धागो त्यो कपडाको उपादान कारण हो भने त्यो धागो त्यो कपडामा कहाँनिर छैन भन्दा कपडा जहाँ त्यही धागो हुन्छ। जस्तै त्यस्तै यो जगत माने प्रकृति र पुरुष भगवानका यिनी शरीर हुन्। त भगवानको अपृथक सिद्ध विशेषण भएका यी जो प्रकृति पुरुष हुन्, यिनीद्वारा बनेको जगत जो हो त्यो जगतमा तिनको सत्ता स्थापनको लागि भगवान त्यहाँभित्र अन्वित भएको हुनाले यो पट र तन्तुको जस्तै अभेद भए चाहिँ कार्य कारणको जो
ऐक्य अनुसन्धान हो, त्यसलाई भावाद्वैत भनेर भनिन्छ। त्यसमाले अर्थात् सत्कार्यवाद असत्कार्यवाद भ्रमलाई हटाइयो। नभएकाबाट केही चिज बन्यो होइन, भएकैबाट बन्दछ। सत्कार्यवाद भइराखेको पदार्थ धागो छ, त्यो धागोबाट तन्तुवितानहरू भयो, नाना प्रकारका धागाहरू अलग, अब तिनै धागालाई रङ बनाइयो, रङ्गी बिरङ्गी गराइयो, तिनै धागोहरू तिनमा त्यो ताना बन्दछ, अब त्यो बनाउनेवालाले, जुलाहाले, अनि तिनै धागाहरू यताउता गरेर एउटा वस्त्र बन्दछ। त्यो धागो वस्त्रको उपादान कारण हो। त्यो उपादान कारण धागो र त्यो कपडामा ऐक्य जो हो त्यसलाई भावाद्वैत भनिन्छ। अब क्रियाद्वैत कसलाई भनिन्छ? मन वचन कर्मले गरेको जो कार्य हो त्यो भगवानलाई अर्पण गर्नु, त्यसलाई भावाद्वैत भनिन्छ, के अरे क्रियाद्वैत भनिन्छ। यद ब्रह्मणि परे साक्षात सर्वकर्म समर्पणम मनोभाक्तन भी पार्थ क्रियाद्वैतम तदुच्यते। हे पार्थ, हे पृथा नंदन, हे कुंती नंदन, हे युधिष्ठिर महाराज, यत जो साक्षात परे ब्रह्मणि भगवान श्रीमन नारायण में मनोभाग तनु भी, मन द्वारा, वाणी द्वारा, तनु भी शरीर द्वारा, मन वचन कर्म द्वारा जो सर्वकर्म समर्पण गरिन्छ भगवान परात्पर पुरुषोत्तम श्रीमन नारायणमा हो, त्यसैलाई क्रियाद्वैत भनिन्छ। कर्मको अभेद, सबै कर्म भगवानलाई, सर्वकर्म समर्पण भगवानमा गर्नु, त्यसैलाई क्रियाद्वैत भनिन्छ। द्रव्याद्वैत के भनिन्छ त? द्रव्यको अभेद भनेको कसरी भनिन्छ सम्झनी भन्दा आत्मजाया सुतादिनाम अन्येषां सर्वदेहिनां यत् स्वार्थ कामयो ऐक्यम द्रव्याद्वैतम तदुच्यते। आत्मजाया सुतादिनाम, आफू अनि जाया आफ्ना पत्नी, छोराहरू, यिनीहरूमा र अन्येषां सर्वदेहिनाम, त्यस्तै अरू पनि सबै शरीरधारी छन्, तिनीहरूका साथमा जो स्वार्थ कामयो ऐक्यम, आफ्नो स्वार्थको लागि केही ऐक्य अनुसन्धान गरिन्छ हो, त्यसलाई द्रव्याद्वैत भनिन्छ। भनेको अर्थ सबै द्रव्याद्वैत भनेको यिनी पदार्थले सबैले आफ्नो हित गर्न अधिकार छ। यो यिनी जो पदार्थ हो नि मेरा मात्रै एकाधिकार भएका होइनन्, यिनले सबैले भलो गरून् भन्ने भावना जो हो। मलाई जस्तै अन्न चाहियो, मलाई चाहिन्छ, मेरा बालबच्चाहरूलाई पनि अन्न चाहिन्छ, त मेरा बालबच्चालाई मात्र अन्न चाहिन्छ होइन, त्यो अरूलाई पनि यस्तै अन्न जल आदि चाहिन्छ भनेर यस्तो जो भाव हो, यो पदार्थ सबैको कल्याण होस् भन्ने जो भावना हो, सबै लाभान्वित बनुन् भन्ने जो भावना हो, त्यसलाई द्रव्याद्वैत भनिन्छ। यदस्य वा निषिद्धं स्याद् येन तत्र यतो नृप सत्येन हेत कर्माणि नरो नान्यै अनापदि। अब बताएका आश्रम धर्महरूलाई संक्षेप द्वारा बताइएको छ। हे राजन, हे नृप, यत यस्य जुन धन सम्पत्ति, पुत्र कलत्र आदि जड चेतन आदि गरिएका जो सम्पत्तिहरू छन्, कोही चेतन सम्पत्ति हुन्छन्, कोही जड सम्पत्ति हुन्छन्, घर गोठा आदि, फूलमाला आदि, वस्त्र आदि यी जड सम्पत्ति हुन्छन्, गाई वस्तु आदि यी चेतन सम्पत्ति हुन्छन्। त यी सबै जो छन्, यस्य जुन पुरुषलाई येन जुन उपायले शास्त्रले विधान गरे अनुसार, यत्र जुन देशमा, जुन कालमा, जुन परिस्थितिमा, जसका लागि, यतः जसलाई, जसका लागि, जसदेखि अनिषिद्धम निषेध गरिएको छैन, शास्त्रले अनुमोदित गरिएको हुन्छ। अनिषिद्धम स्यात्, स त्यही त्यो पुरुषले तेन तिनै पदार्थद्वारा आफ्नो कार्य सम्पन्न गरोस्। तेन इहेत, तिनै धन सम्पत्तिद्वारा आफ्नो कर्म गरोस् भनेको न्यायले प्राप्त गरेको वित्त आदिद्वारा
कर्म गरोस् नान्यै विधि नगरेका द्वारा नगरोस्। जसलाई जे जुन समयमा जसरी जे चीज उपयोग गर्न भनेर शास्त्रले निर्देश गरेछ त्यस अनुसार माने शास्त्र अनुकूल आचरण गरोस्। कहिले कहिले त त्यस्तो अप्ठ्यारो पर्छ नि प्रभु अन्त अनापदी आपत्ति नपरेका अवस्थामा त्यसरी काम चलाउनु, आपत्ति परेका बेलामा जसरी तसरी शरीर बचाउन पर्यो। आत्मानं सततम रक्षेत भने अनुसार दारैरपि धनैरपि आपत्तिका बेलामा आत्मरक्षाको लागि, तर आपत्ति नपरेका बेलामा शास्त्र सम्मत नै आचरण गर्नु। अब आपत्ति परेका बेलामा त्यस्तो आपत्तिमा आपद धर्मका आधारमा त्यस्तो कुनै कर्ममा व्यतिक्रम गरेर गरियो बाँच्नको लागि भने फेरि स्वस्थ भएपछि ठाउँमा पुगेपछि पुनः त्यसको प्रायश्चित्त गर्नु, यसको अर्थ अनापदी। आपत्ति नपरेका अवस्थामा कुनै हालतले पनि वर्णाश्रम धर्मको परित्याग नगर्नु। सबैलाई 4 वर्ण 4 आश्रम जसलाई जे बताइएको छ त्यो आश्रम धर्मको परित्याग नगर्नु, वर्ण धर्मको आश्रम धर्मको परित्याग नगर्नु। आपत्ति नपर्दासम्म, आपत्ति परेका बेलामा कहीँ घोर सङ्कट आयो, कहीँ त्यस्तो बाढी पहिरो आयो, अब त्यस्तो बेलामा भागदौड छ, त्रिकाल स्नान त्रिकाल सन्ध्या हुन सक्दैन, त्यति बेला मनले चिन्तन गर्नु, हरि हरि भन्नु, जसरी तसरी के गर्ने त। आपत्ति परेका बेलामा एउटाले कसको कुन ऋषिको हो अब त्यो नाम आएन, महाभाष्यमा आउँछ केसरी भाष्यमा, उनले एउटा चाण्डालले पकाएर ल्याएको भट्टमा भट्टमास भट्ट त्यो उसिनेको भट्ट खाएर प्राण बचाउनुहुन्छ। अनि त्यसपछि प्रभु हजुरलाई यो खानुभयो, यति पानी पनि पिउनुहोस्, हजुरलाई कमसेकम प्राण धारण हुन्छ भन्दाखेरि थट चाण्डाल तैँले छोएको पानी खान्छु मैले भन्छन्। अनि उनी हाँस्छन्, अरे पागल कहाँका, भर्खरै मैले उसिनेको भट्ट खायो, मास खायो, अनि पानी खाने के भन्छ, यो त म प्राण बचाउन पर्यो, अन्न कहीँ पनि पाएको छैन, 12 वर्ष अनिकाल परेको हुनाले अन्नको अभाव भयो, यो अन्नले मैले जसरी तसरी प्राण धारण गर्ने, पानी त ऊ त्यहाँ छैन त, त्यो कुवामा छ, त्यहाँ झर्नामा अलिअलि पानी आएछ, त्यहीँ गएर पानी पिइहाल्छु, तैँले छोएको पानी पिउँछु भन्नुभयो। भनेको अन्न त नपाएको हुनाले आपत धर्मको लागि अन्नसम्म खाएँ, पानी ऊ त्यहाँ छ, त्यसो हुनाले त्यहाँ पानी नभएको यही पानी पिउँथे। अन्नले मर्न आँटेका थिएँ, पानीले त्यति अप्ठ्यारो परेको थिएन, अन्नले मर्न आँटेका थिएँ, अन्न दियौ तिमीले, अन्न खानुभयो, अनि पानी त्यहाँ पिइबक्सेन, उता गएर पानी पिइबक्स्यो भने जस्तै त्यस्तै अनापदी आपत्ति नपर्दासम्म वर्ण धर्म आश्रम धर्मको परित्याग नगर्नु। अहिले आजकल वर्तमानमा धेरै धेरै विद्वानहरू पनि मोहित भएर वर्णाश्रम धर्मको परित्याग गर्दैछन्, दण्ड मिल्दछ। यहाँका यी नाल नाता इष्टमित्र बन्धु बान्धवले कसैले बचाउनन्, त्यहाँ गएर वहाँ त बस सही न्याय हुन्छ, गरेको अपराधको दण्ड मिल्दछ। त्यसो हुनाले शरीर सम्बन्धका अहंकारले, वित्तका अहंकारले कहिल्यै पनि वर्ण धर्म आश्रम धर्मको परित्याग गर्न हुन्न। यो मनन गर्न पर्छ कि नै विद्वानहरूले, बडा जटिल समस्या छ। भएका विद्वानले अरूलाई पनि बुद्धि मोहित गरेर आश्रम धर्मको उल्लङ्घन गर्दैछन्, कतिपयले, सबैले त होइन, कतिपय त्यस्ता आजकलको बस नयाँ हावामा आएको छ, केही छैन, 2 जात बाहेक केही छैन भनिदिए हिँडे। अरे बाबा, वेद भगवानले जो दिव्य ज्ञान देउता भएका ऋषि महर्षिहरूले स्मृतिहरूमा बन्दी बक्स्यो, मेरा भावी दाजुभाइहरूलाई राम्रोसँग आफ्नो क्रिया माने कर्म गरेर आफ्नो जीवनको लागि हामीले यिनलाई स्वर्णिम अक्षरमा अंकित गरिदिउँ, यिनलाई हेरेर यो उजेलोमा हिँडेर उनीहरू कुमार्गमा नजाउनु भनेर लेखिदिई बक्सिएको। भगवानले वेद रूपी बत्ती बालिदिएको, त्यही वेद बत्तीमा परेर पुतली चाहिँ मर्न हुँदैन, तर्न पर्दछ। यतहि अन्यैश्च वेदोक्तैर्वर्तमान स्वकर्मभिगृहेऽप्यस्य गतिं यायात् राजंस्तद भक्ति में भांग नरः। हे राजन, हे युधिष्ठिर महाराज, यतहि यिनी जो वेद में बताएका यी कहिले त अनापदी है,
आपत्ति नपरेका अवस्थामा यिनी वेदले बताएका, शास्त्रले बताएका कर्म गर्नु। यतै वेदोक्त ही, वेदले बताएका अनि अन्यश्च उक्तै, वेद सम्मत स्मृतिकारहरूले बताएका जो, अनि अन्यश्च भनेको अरू जो आपत्तिको, आपद धर्मको लागि विधान गरिएका, जो वेदोक्त श्रुति स्मृति पुराण आदि सम्मत भएका, स्वकर्म भी आफ्ना आफ्ना वर्ण आश्रमोचित कर्मद्वारा तद भक्तिमाङ नर, भगवान श्रीमन्नारायणमा भक्ति गर्नेवाला जो मनुष्य छ त्यो व्यक्ति गृहेपि, गृहस्थाश्रममा रहेर गृहस्थी पनि अस्य भगवानको गतिम भनेको धाम वैकुण्ठलाई प्राप्त गर्दछ। ब्रह्मचर्य आश्रममा रहेर भगवानको भक्ति गर्नले जुन वैकुण्ठ प्राप्त गर्दछ, वानप्रस्थी भएर विष्णु भगवानको, नारायणको भक्ति गर्नले जुन फल पाउँछ, जुन मोक्ष प्राप्त गर्दछ, सन्यास आश्रममा रहेका व्यक्तिले भगवानको भक्ति गरेर जुन फल प्राप्त गर्दछ, गृहेपि, गृहस्थ आश्रममा रहेका व्यक्तिले पनि भगवानको तद भक्ति भाङ्न र भगवत भक्ति, श्रीकृष्ण भक्ति गर्नेवाला व्यक्तिले अस्य गतिम आयात, यिनी भगवान हजुरका जो मामाका छोरा भन्नुहुन्छ जसलाई हजुरले, उहाँको गति भनेको वैकुण्ठलाई हजुरले, त्यो व्यक्तिले प्राप्त गर्दछ। गृहस्थले पनि भगवत भक्ति गर्ने व्यक्तिले मोक्ष प्राप्त गर्दछ। त्यस हुनाले नाश्रमम कारणम मुक्ते, मुक्तिको लागि आश्रम नै कारण होइन। जुन आश्रममा रहेको छ त्यही आश्रममा भक्ति गर्नाले गृहस्थी पनि मुक्त हुन्छ। ब्राह्मण मात्रै मुक्ति हुँदैन, शूद्र पनि मुक्त हुन्छ भगवानको भक्ति गर्नाले। तर शास्त्र विहित हुनु पर्यो, शास्त्र सम्मत हुनु पर्यो। माने शास्त्र छोडेर मनमुखी भयो भने त्यसलाई भगवानले दण्ड दिई बक्सिन्छ। त्यसैले शास्त्र विदुत्सृज्य वर्तते कामकारतः न ससिद्धिम अवाप्नोति न सुखम न पराम गतिम। परलोक पनि पाउन्न, यहाँ पनि सिद्धि हुँदैन, सुख पनि पाउँदैन। यथा हि यूयम नृपदेव दुस्त्यजात आपदगणाद उत्तरतात्मनः प्रभो यत्पाद पंकेरुह सेवया भवान आहारसिन निर्जित दिग्गज क्रतुन। अरे हजुर त प्रत्यक्ष साक्षात पूर्ण पुरुषोत्तम भगवान श्री कृष्णका साथमा हजुर पनि बक्सिन्छ। हे नृपदेव, हे राजन, हे महाराज, राजाधिराज, यथा ही जसरी हजुरहरू बडा बडा आपद समूहद्वारा जो त्याग्न नसक्ने, यथा ही यूयम हजुरहरू दुस्त्यजात त्याग्न नसक्ने भएका, आपद गणात विपत्तिका एकदेखि अर्को, एकदेखि अर्का अनेक प्रकारका आपत्तिका समूह आए, ती आपत्ति समूहहरूदेखि आत्मनः आफ्ना जो अन्तर्यामी भइबक्सिन्छ भगवान श्री कृष्ण को करुणाद्वारा, वहाँ कारण भइदिएर यथा युयम उत्तरत सबै आपत्तिलाई हजुरले पार गरिबक्स्यो। अर्थात् अति शरीर अत्यन्त चमत्कृत हुने गरी तरिबक्स्यो हजुरहरू। अनि त्यति मात्र नभएर यथा भगवान जसरी हजुरले यत्पाद पंकेरुह सेवा, जुन भगवानको चरण कमलको सेवाले निर्जित दिग्गज, जसले दिग्विजय गरेको व्यक्तिले मात्रै गर्न सक्ने भएको त्यस्तो राजस्व यज्ञ कर्तुन भनेको राजस्व यज्ञ आदिलाई हजुरले आहारसित गरिबक्स्यो। आहारसित हो, बकार अधिकार अधिक छ। त त्यो सबै जस्तै हजुरले यी सबै असम्भव कार्य पनि सजिलै गरिबक्स्यो, त्यस्तै झैं गृहोपि अस्य गतिम आयात, हजुर गृहस्थाश्रममा रहेर पनि कुनै भगवानको भक्तिले मोक्ष प्राप्त गरिबक्सिन्छ भन्न चाहेको। अर्थात् शब्दले यता भन्दै गएर आखिरमा हजुरले मोक्ष पनि यिनै भगवानका अनुग्रहले प्राप्त गरिबक्सिन्छ। भगवानको भक्तिले हेर्नु न कति गर्दछ भने त्यहाँ आफूलाई
उदाहरण दिइबक्सिन्छ। अहम पुरा भवम कश्चित गन्धर्व उपपरण नामनातीते महाकल्पे गन्धर्वाणाम सुसम्मत। बितेका कल्पमा म पहिले अब ब्रह्माजीको कल्पमा महाकल्पमा बितेका कल्पमा म गन्धर्वाणाम सुसम्मत गन्धर्वहरूको अत्यन्त मन परेको जसको नाम उपवर्ण नाम थियो। उपवर्ण नामना म प्रसिद्ध थिएँ, अभवममा भएको थिएँ। यस्तो म बडा सुन्दर थिएँ। रूप पेशल माधुर्य सौगन्ध्य प्रिय दर्शन स्त्रीणाम प्रियतमो मत्तः प्रियतमो नित्यम मत्तस्तु पुरु लम्पट। साह्रै लम्पट थिएँ म। सुन्दर रूप थियो अनि अत्यन्त सुकुमार थिएँ, अत्यन्त माधुर्य स्वभाव थियो, मिठो बोली बोल्दथे। अनि अब इत्र चन्दनहरू लगाएर मङमङ बसाउने भएको थिएँ। यसरी अनुहार राम्रो थियो, प्रियदर्शन थिएँ। त्यसो हुनाले स्त्रीणाम प्रियतम, स्त्रीहरूको अत्यन्त नित्य प्रिय थिएँ। अनि मत्तस्तु स्त्री लम्पट थिएँ। पुरु लम्पट भनेको अत्यन्त विषय आसक्त, स्त्रीमा आसक्त थिएँ। यस्तो म। अरू सबै राम्रो थियो, शरीर राम्रो थियो, बाणी राम्रो थियो। अब सिँगार पटार सिद्धिक्क पार्न जानेको थिएँ, नाच्न गाउन जानेकै थिएँ गन्धर्वहरूको अत्यन्त प्यारो भएर। एकदा देवसत्रेतु यो अध्याय सक्दिम। एकदा देवसत्रेतु गन्धर्वाणाम गन्धर्वाप्सरसाम गणः उपहुता विश्वश्रीभिर हरिगाथोपगायने। एक बेला कुनै बेलामा देवसत्रे माने भगवानको गुण अनुभव गर्ने भएको महायज्ञमा, त्यस्तो ज्ञान यज्ञमा विश्वश्रीभि उपहुता, विश्वश्री भनेको प्रजापति जो मरीचि आदिहरू हुनुहुन्छ उहाँद्वारा हरिगाथोपगायने उपहुता, भगवानको दिव्य कथा गान गर्नको लागि, अब भगवत कथा भन्नको लागि गन्धर्वाप्सरसाम गणः उपहुता, गन्धर्वहरू अप्सराहरूका समूहहरू सबै त्यहाँ बोलाइएका थिए, उपहुता बोलाइएका थिए। त्यही गन्धर्वको समूहका साथमा अहम च गायस्तद् विद्वान स्त्रीभि परिवृतो गतः ज्ञात्वा विशेषस्तन्मे हेलनम सेपुरोजसा यायत्वम सुदरताम आशु नष्ट स्त्री कृत हेलन। अहम च म पनि तद् विद्वान, उहाँहरूले बोलाएको कुरा थाहा पाएर अनि स्त्रीभि परिवृत गत, स्त्रीहरूले घेरिएर उही नाच्दै गाउँदै रमाउँदै अलि उच्छृङ्खल स्वभावको भएर म गएँ। अनि गायन हरिको कथा गाउँदै गाउँदै नै आखिरमा हरिको कथालाई जोडेर अब अर्कै माहौल ल्याउँछु भनेर अरू केही गाएँ। श्रापको अर्थ गायन भनेको भगवत कथादेखि अतिरिक्त ग्राम्य गीतम न शृणुयात् भन्ने खालका त्यहाँ महात्मा हुनुहुन्थ्यो। मैले ग्राम्य गीत गाएँ, हरिकथादेखि अलग गाएँ। त्यस्तो हरिकथादेखि अतिरिक्त गाउँदै गाउँदै त्यहाँ गएँ। ज्ञात्वा, हरिकथादेखि अतिरिक्त गाएको जानेर विश्वसिज तन्मे हेलनम, मैले उनीहरूको अपहेलना गरेको, उनीहरूको व्यवस्था गरेको या भगवत भक्तिमा अपराध गरेकोलाई उहाँहरूले ज्ञात्वा थाहा पाएर सेपु ओजसा, आफ्नो तपोबलद्वारा श्राप दिइबक्सियोस्। ओजसा भनेको तपोबल, तप प्रभावद्वारा सेपु श्राप दिइबक्स्यो। के श्राप दियो? याहित्वम शूद्रताम आशु नष्ट स्त्री कृत हेलन। ए मूर्ख कहाँको, त्वम तिमी आशु झट्टै नै शूद्रताम याही, तिमी शूद्र बन। किनभने कस्ता शूद्र? नष्ट श्री, गन्धर्व स्वभाव नष्ट भएको छँदो यस्ता तिमी शूद्र बन। किन? कृत हेलन, तिमीले भगवत कथामा अपमान गरेर अरू गाउँले गीत गायो। त्यहाँ भगवानको कथा सुनाउने जो मञ्च हो त्यहाँ आएर अर्कै गाउन थाल्यौ। त्यसैले तिमीलाई त्यसको दण्ड यही हो। भगवत कथा छोडेर अरू गान गर्नेलाई दण्ड हो कि तिमी शूद्र बन, श्राप दिइबक्स्यो। उहाँहरूको श्राप पर्दा बित्तिकै
म त्यो गन्धर्व योनिबाट च्युत भएँ मरे तावत दास्याम अहम यज्ञे तत्रापि ब्रह्मवादिनाम शुश्रूषयानुसंगेण प्राप्त हम ब्रह्मपुत्रता। तब तक म अहम दास्याम दासी को छोरो भएर म जन्मे, दासी पुत्र भएर जन्मे, शूद्राको पुत्र भएर जन्मे। त्यो तत्रापि त्यो शूद्र योनिमा शूद्राको छोरो भएर जन्मदा पनि ब्रह्मवादिनाम ब्रह्मवेत्ता ज्ञानीहरूको शुश्रूषया सेवा गर्नाले अनुसंगेण उहाँहरूको संगत गर्नाले जो सन्यासी वैष्णव महात्माहरू त्रिदण्डीहरू आइबक्सियो, उहाँहरूको सेवा गरे, उहाँहरूका श्रीमुखबाट भगवत कथा सुनेर भगवानको प्रसाद उच्छिष्टले पान अनुमोदितो द्विजै सकृत्स्म भुञ्जे ततपास्त किलबी सह भने अनुसार बस के अरे मती के भन्नुहुन्छ त्यहाँ अगाडि आउँछ, माने मेरो प्रिय श्रवस्य स्खलिता मतिर्मम, प्रिय श्रवसी पुण्य कीर्ति भगवान नारायणमा अस्खलिता स्थिर बुद्धि भयो वैष्णवजनहरूको सन्यासीहरूको आशीर्वादले। अनि म प्राप्त हम ब्रह्मपुत्रता, ती महात्माका अनुग्रहले भगवत चिन्तन गर्दै शरीर त्याग गरे, अर्को जन्ममा ब्रह्मपुत्र बने। भनेको भगवानको भक्ति गर्ने वैष्णवको संगतले म यस्तो भएँ भने हजुरका सामने त स्वयं भगवान आउनुहुन्छ अनि मुनिहरू पनि यही आउँछन्, हजुरको मुक्ति किन हुन्न त हुन्छ। त्यस हुनाले अब भनाइको अर्थ यहाँ के भने गृहेपि अस्य गतिम यायात, गृहस्थाश्रममा रहेको पनि यिनी भगवानमा भक्ति गर्ने व्यक्ति मुक्त हुन्छ, हजुर अवश्य मुक्त हुनुहुन्छ भन्नु खोजेको अर्थान्तर। हे राजन, मैले हेर्नुहोस् त त्यस्तो मैले वैष्णवको संगतले यस्तो भएको छु, अहिले यस्तो मैले हजुरलाई सुनाउँदैछु पावन चरित्र, हजुर अवश्य मुक्त भइबक्सिन्छ। धर्मस्ते गृहमेधियो वर्णितः पापनाशन गृहस्थो येन पदवीम अंजसा न्यासिनाम याति। हे राजन, त्यो हजुरलाई पापनाशन पापनाश गर्ने भएको, जसलाई सुनेर नि पापनाश हुन्छ त्यस्तो गृहमेधियो धर्म, गृहमेधी त्रिवर्गीहरूले माने गृहस्थाश्रममा रहेका व्यक्तिले गर्ने भएको धर्म पनि मैले हजुरलाई बताएँ। गृहस्थाश्रममा रहेको व्यक्ति पनि येन जुन यो मैले बताएको धर्मका अनुसन्धानले न्यासिनाम पदवीम सन्यासीहरूले प्राप्त गर्ने मोक्ष पदलाई अंजसा यात सजिलै प्राप्त गर्न सक्दछ। हजुरहरूको भाग्यको वर्णन गर्न सकिन्छ। युयम त्रिलोके बतभूरि भागा लोकम पुनाना मुनयो भियन्ति येषां गृहान् आवसति साक्षात् गूढम परम ब्रह्म मनुष्यलिङ्गम। ओहो, बडा आनन्दको कुरा हो। युयम हजुरहरू बत आश्चर्य छ, निर्लोके भूरि भागा संसारमा बहुत भाग्यशाली हजुर हुनुहुन्छ, किनभने लोकम पुनाना मुनयो भियन्ति, संसारलाई पवित्र गर्ने भएका त्यस्ता मुनिहरू हजुरका घरमा आएर बसिबक्सिन्छ। किनभने येषां गृहान, जसका घरमा साक्षात भगवान श्रीमन्नारायण आवसति बस्नुहुन्छ, इति यस हेतुले महात्माहरूले भगवानको दर्शन गर्न हजुरका घरमा आउनुहुन्छ। येषां गृहान, जसका घरमा गूढम परम ब्रह्म, गुण जो परब्रह्म पुरुषोत्तम भगवान श्री कृष्ण माया मनुष्य भएर हजुरका घरमा मनुष्यलिङ्गम, मनुष्यलिङ्गमा हजुरका घरमा आवसति बस्नुहुन्छ, इति यो थाहा पाएर भगवानको दर्शन हुन्छ। भगवानको साथमा अनेक प्रकारका वैष्णव हुनुहुन्छ, उहाँको दर्शन हुन्छ भनेर ओ सनकादि मुनिहरू सबै यहाँ आउँछन् भने हजुरको घर परम पवित्र परम तीर्थ, यस्तो हजुरको घर तीर्थ। अनि त्यस्ता लोकम पुनाना, संसारलाई पवित्र गर्ने भएका मुनिहरू हजुर कहाँ आएको हुनाले हजुरको मुक्ति नहुने कुरा हुन्छ। त्यस हुनाले हजुर धन्य हुनुहुन्छ। त्यस हुनाले बतभूरि भागा, यो निर्लोके बतभूरि भागा, हजुरहरू बडा भाग्यशाली हुनुहुन्छ। सभा अयम ब्रह्म महद विमृग्य कैवल्य निर्वाण सुखानुभूति प्रिय सुहृद्वा खलु मातुले आत्मारणीयो विधिकृत गुरुश्च। सबै त्यही उनी, अयम यिनी भगवान ब्रह्म परम पुरुषोत्तम भगवान श्रीमन्नारायण, जसलाई महद विमृग्य महापुरुषहरूले अन्वेषणीय चरण छ,
ब्रह्मवेत्ता ज्ञानी महात्माद्वारा जसलाई खोजी गरिन्छ त्यस्तो महद विर्मिज्ञ भगवान जो कैवल्य निर्वाण सुखानुभूति, जो भगवान मोक्ष दिने वाला भइबक्सिन्छ। कैवल्य एकान्त भगवत आनन्द जो निर्वाण सुख हो, मोक्ष सुख हो, त्यसको अनुभव जसदेखि हुन्छ। जुन भगवानदेखि माने परम आनन्द ब्रह्मानन्द भगवत स्वरूप अनुभव हुन्छ त्यस्ता भगवान श्रीमन्नारायण हजुरका प्रिय प्यारो भएर स्वहृद हजुरको एक हो र हितैषी भएर यति मात्र होइन, बह हजुरको कस्ता भाग्यशाली हुन्छ। बह भनेको युष्माकम खलु मातुलेय मामाको छोरा भएर आत्मा रहणीय आत्माको अत्यन्त पूज्य रूपले अनि विधिकृत हजुरले भनेको मान्ने चिठी ल्याइयो भने डाकिया भएर पाण्डव दूतों भएर घाँटीमा त्यो साइनबोर्ड टाँगेर जानेवाला हुनुहुन्छ। गुरुश्च हितोपदेष्टा पनि भइबक्सिन्छ, गीताको उपदेश पनि सुनाइबक्स्यो। यस्ता भगवान सामान्य हुनुहुन्न। ओहो नयस्य साक्षात् भवपद्मजादिभिः रूपं धिया वस्तुतयोपवर्णितं मौनेन भक्त्योपशमेन पूजितः प्रसीदताम एष सात्वताम पतिः। जुन भगवान यस्य जुन भगवान को साक्षात यस्य जुन भगवान को भव पद्मजादि भी भव भनेको शंकर भगवान, पद्मजा भनेको भोले बाबा शंकर जी के अरे ब्रह्मा जी, कमल भगवान को नाभि कमलमा प्रकट हुने भएका ब्रह्मा जी आदि शब्दले अब सनक आदि मुनिहरू नारद आदि हामीहरू शारदा आदि सबैद्वारा पनि यस्य जुन भगवानको साक्षात रूपम यथार्थ रूपलाई धिया बुद्धिले यथार्थ वस्तुतया वर्णितम न यथार्थ वर्णन गर्न सकिँदैन। त्यस्ता भगवान मौनेन भक्त्योपशमेन पूजितः, त्यस्ता भगवान श्रीमन्नारायण अहिले मौनेन मनन गर्दै थोरै बोलेर भगवत चिन्तन परायण भएर भक्तिले उपशमेन सबै तर्फबाट मनलाई हटाएर उपशमेन भक्त्या अत्यन्त शुद्ध अन्तस्करणले युक्त भएको भक्तिद्वारा पूजितः पूजा गरिएका त्यस्ता भगवान एष यिनी सात्वताम पति स उनै सात्वता भनेको वैश्यमानाम पति महाभागवतका सर्वस्व भइबक्सेका यस्ता हजुरका मामाका छोरा भएर रहने भएका यस्ता भगवान श्रीमन्नारायण प्रसिद्धताम प्रसन्न भइबक्स्योस्। यस्ता भगवानलाई हजुरले पूजित हजुरद्वारा पूजित भइबक्सिन्छ भने हजुरको भाग्यको के तुलना गर्ने त। इति देवर्षिणा प्रोक्तम। अब श्री सुखवाच अगाडि सुखदेव स्वामी महाराजले विषय छोडी बक्सिन्छ। इति देवर्षिणा प्रोक्तम निशम्य भरतर्षभ पूजयामास सुप्रीत कृष्णम च प्रेम विह्वल। इति यस प्रकारले देवर्षिणा प्रोक्तम देवर्षि नारदजीले सुनाएको जो कुरा हो, भरतर्षभ माने भरत वंशका श्रेष्ठ भएका राजर्षि सुखदेव के अरे परीक्षितले यो कुरा सुनेर के अरे नारदजी के अरे युधिष्ठिर महाराजले सुनेर सुप्रीत अत्यन्त प्रसन्न भएर प्रेम विह्वल प्रेमले विभोर भएर कृष्णम च कृष्णजीलाई र चकारात नारदजीलाई पनि नारदजीलाई नै पूजामा छ पूजा गरिबक्सियो भने अत्यन्त प्रसन्न भएर उहाँले भगवान श्री कृष्ण जो यो कुरा सुनाउँदा नजिकै भइबक्सिन्छ। हेर्नु त त्यसो हुनाले भगवानका सामने सुनाएको हुनाले सबै सत्य तथ्य सुनाइबक्सेको छ नारदजीले। यो सुनेर नि प्रसन्न भएका भगवान श्री कृष्णलाई के अरे यो सुनेर प्रसन्न भएका युधिष्ठिर महाराजले भगवान श्री कृष्णलाई र यो दिव्य ज्ञान सुनाउने भएका आचार्य श्री नारदजीलाई अति खुसी भएर पूजा गरिबक्सियो। कृष्ण पार्थ उपामन्त्र्य पूजितः प्रययौ मुनिः श्रुत्वा कृष्णं परम ब्रह्म पार्थः परम विस्मितः।
पूजितः मुनि युधिष्ठिर महाराजद्वारा सम्मान पाएका पूजा गरिएका देवर्षि नारदजी उहाँले के गरिबक्स्यो त कृष्ण प्रार्थो उपामन्त्र भगवान कृष्णलाई युधिष्ठिर महाराजलाई दुईटैलाई आज्ञा मागेर प्रभु आज्ञा होस् कि अब त्यो चञ्चल सन्त मन अर्को कुरा यो दर्शनको आनन्द यस्तो दिव्य दर्शन पाएँ मैले भनेर यो आनन्द यहाँ उकुस मुकुस भएछ सबैलाई पस्केर अरूलाई पनि आनन्द दिन्छु भन्ने भावनाले ताजा ताजा पवित्र ज्ञान संसारमा म मेघ भएर वर्षाउँछु भन्ने भावनाले महाराज देवर्षि नारदजी त्यहाँबाट कृष्ण भगवानसँग आज्ञा मागेर महाराज युधिष्ठिरसँग पनि आज्ञा मागेर कृष्ण पार्थौ कृष्ण र पार्थ भनेको पृथा कुन्ती नन्दन युधिष्ठिर महाराज दुईटैलाई आमन्त्रण आज्ञा लिएर अब आउँछु है जान्छु है भन्दैनन् भगवानको भक्तहरूले। अच्छा महाराज जी आते हैं जाने बेला आते हैं भनेर जान्छन् महाराष्ट्रतिर मारवाडीहरू अनि उपामन्त्री प्रभु आउँछु है भनेर के गरिबक्स्यो त मुनि प्रयौ जानुभयो। यता कृष्णम परम ब्रह्म यति श्रुत्वा भगवान कृष्ण हाम्रा मामाका छोरा मात्रै त हुनुहुँदो रहेछ यहाँ त परब्रह्म पुरुषोत्तम हुनुहुन्छ भन्ने कुरा सुनेर पहिलेको ज्ञान अझ परिपक्व भएर पार्थ युधिष्ठिर महाराज परम विस्मित अत्यन्त आश्चर्यचकित भएर भगवानमा भक्ति भावले युक्त भइबक्सियो। हे राजन परीक्षितजी महाराज अब अगाडि परीक्षितलाई सुनाउनुहुन्छ। इति दाक्षायणीनां ते पृथक वंशा प्रकृतिताः देवासुर मनुष्याद्य लोका यत्र चराचराः। हे राजन हे परीक्षित महाराज इति यस प्रकारले दाक्षायणी नाम दक्षका जो छोरीहरू हुन् तिनीहरूको जो पृथक वंशा अलग अलग वंशहरू त्यो हजुरलाई प्रकृतिता सबैको वंशावलीको वर्णन गरें। कस्ता वंशावली जहाँ यत्र जुन दक्षका छोरीहरूमा देवासर मनुष्याद्य लोका प्रतिष्ठिता चराचर जगतहरू जसदेखि जन्मे यत्र भनेको यिनी जुन दक्ष प्रजापतिका छोरीहरूबाट यिनी सबै चराचर जगतको उत्पत्ति भयो त्यो कुरा मैले हजुरलाई बताएँ। चराचर प्राणीहरू चराचर भनेको कोही हिँड्ने कोही नहिँड्ने त्यस्ता खालका सबै जन्मे त्यस्तो यो दाक्षायणी दक्षकी छोरीहरूको वंश मैले हजुरलाई सुनाएँ भनेर यस प्रकार श्रीमद् भागवत महापुराणको सप्तम स्कन्धको 15औं अध्यायले विश्राम लिन्छ। शेष भोलि निवेदन गरौँला अष्टम स्कन्धबाट। जय श्रीमन्नारायण हरि ओम तत्सत।